घर चाहिँ झापा लखनपुर र यहाँ चाहिँ कोटेश्वर जडीबुटीमा बस्छु म अहिले चाहिँ ग्रेजुएटेड बिएससी नर्सिङ छु म मेरो अब फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि पनि आइ एम द ओन्ली वान हु इज इन्ट्रेस्टेड इन म्युजिक बिसाइड म्युजिक मलाई फेसन ओरिएन्टेड हुन चाहिँ मन लाग्छ मार्केटमा चाहिँ अब कस्तो कस्तो ड्रेसहरू चाहिँ आइरहेको छ त्यो कुराहरूमा चाहिँ एकदम अपडेट हुन मन लाग्छ आज अब टप 60 टप 30 जानु छ होइन अलिअलि डर पनि लागिरहेको छ सँगसँगै एक्साइटेड पनि छु यो मुमेन्ट्सलाई चाहिँ क्याप्चर गर्न खोजिरहेको छु होइन किनभने अब यो मुमेन्ट फेरि आउँछ कि आउँदैन राम्रै हुन्छ जस्तो लाग्छ मलाई सो आफ्नो सङ्गप्रति चाहिँ आफू 100% कन्फिडेन्स छु कहिले गरेको थिएन स्टेज लाइभ पर्फर्मेन्स चाहिँ मेरो लगभग फर्स्ट नै टाइम भनौँ न यति ठुलो ब्यान्डसँग गऱ्यो जस एकदम इन्जोय गरेँ जस आनन्द आयो जति रेकर्डेडमा हुन्छ लाइभमा झन् मजा आयो अब रिजल्ट त पोजिटिभ नै सोचेका छौँ हामीले अब हुन्छ होला अब अरू बाँकी जजेसहरूको हातमा छ